नेकपा माओवादी केन्द्रको बैठकमा वर्षमान पुन अनन्त र जनार्दन शर्माले उठाए उत्तराधिकारी र भ्रष्टाचारी विरोधी कुरा। माओवादी बैठकमा सुनकाण्डको चर्चा। नेताहरूको अपराध बोझ पार्टीले बोक्न सक्दैन। भ्रष्टाचारको छानबिन गर्दा पार्टीकै नेता परे पनि सजाय भोग्नुपर्ने वर्षमान पुन अनन्तको भनाई। सरकारसँग विभिन्न माग राख्दै युवा सङ्घले गर्यो भीषण प्रदर्शन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता। पार्टी एक ढिक्का भएको महसुस भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचार विरोधी अभियानले हामी कसैको बलिदान माग्छ भने पनि दिन तयार हुनुपर्ने वर्षमान पुन अनन्तको टिप्पणी। पीएचडीका लागि काठमाडौँका मेयर बालेन्द्र शाहलाई काठमाडौँ विश्वविद्यालयले दियो फेलोसिपी। एकीकृत समाजवादी पार्टीभित्र तरङ्ग आउने भन्दा जाने बढेपछि तनावमा माधव कुमार नेपाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थका लागि मात्रै केन्द्रित रहेको केपी शर्मा ओलीको भनाई। लिम्पुवाधुराबाट आएको महाकाली नदीलाई सीमा नमानेर भारतले अर्घेलै गरेको केपी शर्मा ओलीको टिप्पणी। विदेशमा रहेका मतदाताहरूको नामावली सङ्कलनको तयारी। कीर्तिमानी पर्वतारोहीलाई काठमाडौँमा गरियो भव्य स्वागत। उत्तराखण्ड पहिरोमा 19 जना नेपाली बेपत्ता घटनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दुःख व्यक्त। केदारनाथ पहिरोमा हराएका 3 नेपालीको शव भेटियो। 13 जना अझै सम्पर्कविहीन। रवि लामिछानेका सिइओ भन्छन् 100 रोजगारी राष्ट्रिय स्वतन्त्र पार्टीले दिने होइन, मध्यस्थकर्ता मात्रै बन्ने हो। सरकारले जनताको पक्षमा काम गर्न नसकेको नेपाली काङ्ग्रेसका नेता नयन सिंह महराको टिप्पणी। माधव कुमार नेपाललाई शङ्कर पोखरेलको सुझाव। नेकपा यसलाई एमालेमा समाहित गर्नुहोस्। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र सरकारी टोलीबीच भयो भेटवार्ता। के भयो त सहमति, यसको बारेमा सम्पूर्ण जानकारी। सिन्धुपाल्चोक पुगेर गोकुल प्रसाद बाजकोटाले भने समाजवादीसँगै माओवादी केन्द्रलाई पनि कोल्याप्स बनाइदिने हो। प्रेस स्वतन्त्रतालाई असर पर्ने कानुन नबन्ने मन्त्री धनराज गुरुङको भनाई। गर्भपतन गराउन आएकी महिलाको मृत्यु भएपछि अस्पतालले परिवारलाई दियो 27 लाख रुपियाँ। बजार छेउमै खाल्डो खनेर पुर्न थालियो पोखरा महानगरपालिकाको फोहोर। र फैलिँदै आँखा पाक्ने रोग कोरोनाका जस्तै सरसफाइ र सामाजिक दूरी कायम गर्न दिइयो सुझाव। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 3 वर्षको जेल सजाय। ललिता निवास जग्गा प्रकरणमा हिनामिनामा असंलग्नले जग्गा फर्काइए मुद्दा नचल्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नेकपा माओवादी केन्द्रको बैठकमा वर्षमान पुन अनन्त र जनार्दन शर्माले उत्तराधिकारी र भ्रष्टाचारी विरोधीको कुरा उठाएका छन्। 4 दिनदेखि जारी माओवादी केन्द्रको बैठकमा पार्टीका उपमहासचिव वर्षमान पुन अनन्तले पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको बताउँदै यसलाई अझै प्रभावकारी रूपमा द्रुत गतिमा अगाडि बढाउनु पर्ने बताएका छन्। उनले जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार व्यतिथि विरुद्ध थालिएको अभियान बिचैमा नरोकिने र रोक्न नहुने बताएका छन्। उनले आफ्नै दलभित्र पनि केही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भयो, उन्मुक्ति दिन नहुने जोड दिएका छन्। सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गराएको छ। अध्यक्ष कमरेड तपाईँको अभियानमा हाम्रो भरोसा छ। उनले भने कुनै पनि हालतमा यो अभियान रोकिनु हुँदैन र रोकिनु हुँदैन। छानबिन गर्दा पार्टीकै कोही नेता परे पनि सजाय भोग्न तयार हुनुपर्दछ। यो अभियानले हामी कसैको बलिदान माग्छ भने पनि दिन तयार हुनुपर्ने वर्षमान पुन अनन्तले बताएका छन्। पुनले प्रचण्डको विकल्प कसैले नखोजेको भन्दै उत्तराधिकारी निर्माण विधिको विकास गर्नुपर्ने बताएका छन्। अहिले कसैले अध्यक्षको विकल्प खोजेको छैन। अध्यक्षलाई सम्पूर्ण रूपले सहयोग गरेर जान म तयार छु। उनले भने उत्तराधिकारी तयार पार्न विधिको विकासमा जाउँ। उनले भने अर्का उपमहासचिव जनार्दन शर्मा प्रभावकारले पार्टीमा महासचिवमा वर्षमान पुन आफूमध्ये जसलाई बनाए पनि मान्ने हुने अनुरोध गर्दै अर्को प्रस्ताव अगाडि सारिएको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। हामी तपाईँकै हौँ। 2 जना वर्षमान पुन अनन्त र शर्मा मध्ये महासचिव जसलाई पनि बनाए पनि हामीलाई मान्ने हुन्छ।
पर्छ भनेर अनुरोध गर्दा पनि नयाँ प्रस्ताव अगाडि सारिन्छ। सोही प्रस्तावलाई जस अनुरूप स्वीकार गर्दा पनि अनेक प्रचारबाजी गरिन्छ अनि रोकौं कि शर्माले प्रश्न गरेका छन्। उनले अध्यक्षकै आग्रहमा आफ्नो मत थाती राखेर भए पनि सभामुख र राष्ट्रपति एउटै पार्टीको बनाए थप समस्या आउँछ भनेर बोलेको समेत बताएका छन्। दर्शकबिन यसैबीच माओवादी केन्द्रभित्र पुन र शर्माले उत्तराधिकारी र भ्रष्टाचारीको कुरा उठाएका हुन्। दर्शकबिन नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले सरकारसँग विभिन्न माग राख्दै विभिन्न प्रदर्शन गरेको छ। शनिबार काठमाडौँमा युवा संघले गाई भैँसीमा देखिएको लम्की स्किन रोग नियन्त्रण, सरकारी पीडितको माग सम्बोधन तथा सुन तस्करी प्रकरण लगायतका विषयहरूको समाधान हुनुपर्ने गर्दै विरोध प्रदर्शन गरेको हो। युवाहरूले विभिन्न प्ले कार्ड सहितका सामग्रीहरू प्रदर्शन गरेका थिए। गरिब जनताको 2वटा मोबाइल नचिर्ने भन्सारबाट क्विन्टल सुन कसरी छिर्यो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र वर्षमान पुन अनन्तलाई सुनले उनीहरूले भरिदिएको प्ले कार्ड सहित प्रदर्शनमा उत्रिएका थिए। गरिबको चमेली कोही छैन भन्दै उनीहरूले प्रदर्शन समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच शनिबार टेलिफोन भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार दुवै देशका प्रधानमन्त्री बीचको टेलिफोन वार्तामा नेपाल भारत बीच आपसी हितका विभिन्न विषयमा छलफल भएको समेत बताइएको छ। प्रधानमन्त्री प्रचण्डको पछिल्लो भारत भ्रमणका क्रममा भएका छलफल र सहमति कार्यान्वयनका विषयमा फलोअपका रूपमा कुराकानी भएको बताइएको हो। छलफलमा दुवै देशका प्रधानमन्त्री नेपाल भारतको आपसी सहयोग, विभिन्न पक्षहरूसँगको समीक्षा गर्नुका साथै द्विपक्षीय समझदारीलाई अगाडि बढाउन र आपसी सम्बन्धलाई अझ सुदृढ बनाउन सहमत भएको बताइएको छ। त्यसक्रममा प्रधानमन्त्री प्रचण्डको हालै सम्पन्न भारत भ्रमणको क्रममा छलफललाई लिएर र सहमतिको स्मरण गर्दै त्यसको कार्यान्वयनका पक्षमा जोड दिएको समेत बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको टेलिफोन भेटवार्ताले दुई देश बीचको स्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको केन्द्रीय कमिटी बैठकमा पार्टी एक ढिक्का भयो भन्ने सबैलाई महसुस भएको बताएका छन्। जारी केन्द्रीय कमिटीबाट बाहिरिने क्रममा शनिबार सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले वाद विवाद संवादमा बैठक टुङ्गिने र अहिलेसम्मको छलफलले पार्टी एक ढिक्का भएको महसुस भएको बताएका छन्। यो बैठकपछि पार्टी एक ढिक्का भयो भन्ने महसुस सबैलाई भएको छ। वाद विवाद र संवाद यो बैठक टुङ्गिँदै उनले भने केन्द्रीय कमिटीमा पार्टी नेतृत्व र प्रचण्डको अत्याधिक परिवार मोह देखिएको भन्दै आलोचना समेत भएको हो। यद्यपि शनिबार आइपुग्दा नेताहरूले आफूहरू प्रचण्डको नेतृत्व स्वीकार गरेर उनलाई सहयोग गर्न तयार रहेको समेत बताएको जानकारी प्राप्त भएको छ। भ्रष्टाचार विरोधी अभियानले हामी कसैको बलिदान माग्छ भने पनि दिन तयार हुनुपर्दछ भन्दै नेताहरूले साथ समेत दिएका थिए। दर्शकबिन यसैबीच यता पीएचडीका लागि बालेन्द्र शाहलाई काठमाडौँ विश्वविद्यालयले फेलोसिपी दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पीएचडी अध्ययनका लागि काठमाडौँ विश्वविद्यालयबाट फेलोसिपी पाएका छन्। बालेन्द्र शाहले काठमाडौँ विश्वविद्यालयको सिभिल इन्जिनियरिङ विभागबाट पीएचडी गर्न आवेदन दिएका थिए। विश्वविद्यालय केयु रिसर्च फेलोसिपीका लागि काठमाडौँका मेयर बालेन्द्र शाहलाई छनौट गरेको हो। काठमाडौँका मेयर बालेन्द्र शाह फेलोसिपका लागि छनौट भएको भनी काठमाडौँ विश्वविद्यालय पठाएको पत्र सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै धन्यवाद दिएका छन्। बालेनले काठमाडौँ विश्वविद्यालयका एसोसिएटेड प्रोफेसर डाक्टर श्याम सुन्दर खड्काको माताहतमा रहेर पीएचडी गर्ने काठमाडौँ विश्वविद्यालयले जनाएको छ। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टीभित्र तरङ्ग पैदा भएको छ। आउने भन्दा जाने बढेपछि माधव कुमार नेपाल झस्किएका छन्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी बैठकमा नेताहरूले पार्टी क्षयीकरण हुँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। शनिबारदेखि सुरु स्थायी कमिटी बैठकमा पार्टीलाई सवालीकरण र चुस्त दुरुस्त बनाउने विषयमा धारणा राख्ने क्रममा सदस्यहरू चिन्तित भएका हुन्। पार्टीमा भित्रिने भन्दा बाहिरिने क्रम बढिरहेको भन्दै उनीहरूले
चिन्ता जाहेर गरेका छन्। पछिल्लो समय एकीकृत समाजवादी पार्टीबाट नेता कार्यकर्ताहरू धमाधम नेकपा एमालेमै फर्किन थालेका छन्। विशेष गरी जिल्लाहरूका नेताहरू एमालेमै समेहिल भइरहेका छन्। यसअघि नै मुकुन्द नेउपाने, केदार नेउपाने, चुडामणि जङ्गली लगायतका केन्द्रीय नेताहरू नेकपा एमालेलाई फर्किसकेका छन्। शनिबार सिन्धुपाल्चोक जिल्ला इन्चार्ज सुभाष कर्मचारी लगायतका नेताहरू नेकपा एमालेमा फर्किएर कर्मचारीसँगै एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य उपेन्द्र तामाङ, प्रदेश कमिटी सदस्य ईश्वर प्रसाद सिभाल लगायतका दर्जनौ पार्टीमा प्रवेश गरेपछि नेकपा यसभित्र निकै ठुलो तरङ्ग पैदा भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको उत्तराखण्डमा पहिरो जाँदा 13 जना नेपाली सहित 19 जना बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। शनिबार साँझ उनले उक्त घटनाको खबरले आफूलाई मर्महत बनाएको बताएका हुन्। बिहिबार राति परेको भारी वर्षापछि रुद्राप्रायको गैरीकुण्डमा गएको पहिरोले 13 जना नेपाली सहित 19 जना बेपत्ती भएका थिए। 6 जना भारतीय नागरिक हुन्। तीमध्ये 3 जनाको शव समेत फेला परिसकेको छ। प्रधानमन्त्री प्रचण्डले मृतक प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सम्माननीय प्रधानमन्त्री ज्यू, गत बिहिबार राति भारतको उत्तराखण्डमा पहिरोमा परि 13 जना नेपाली नागरिक सहित 19 जना बेपत्ती भएको खबरले मर्माहत हुनु भएको छ। उहाँको सचिवालयले लेखेको छ, उहाँको यस दुःखद घडीमा मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो संवेदना प्रकट गर्नु भएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महराले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले पार्टीलाई सुदृढ बनाउनका लागि चलाएका आन्तरिक विशेष अभियान अन्तर्गत धनुषामा खटिएका केन्द्रीय सदस्य महरले सरकार जनताको जनजीविकाको सवालमा गम्भीर नलएको आरोप लगाएका छन्। जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महरले गठबन्धनको साझा अवधारणा अनुरूप जनताको पक्षमा सरकारले काम नगरेकोमा आपत्ति जनाएका छन्। महरले सुन तस्करी प्रकरणमा भेदभावपूर्ण छानबिन गरिरहेको समेत गम्भीर आरोप लगाएका हुन्। उनले सरकारलाई जनताको जनजीविकाको सवालमा काम गराउनका लागि चौतर्फी दबाव दिनु आवश्यक रहेको पनि बताएका हुन्। देशमा डेङ्गुको प्रकोप छ। उनले भने किसानले मन पाएका छैनन्, हैरानी छ। खडेरीले किसान थप मारमा परेका छन्। उनले भने सरकार यी समस्याहरूबाट समाधान गर्न पहल त गरिरहेका छैनन्, त्यसमाथि सुन तस्करी प्रकरणमा समेत सरकार चुकिरहेको उनले आरोप लगाएका छन्। फरक प्रसङ्गमा महरले गठबन्धन सरकारको 5 वर्षसम्म विकल्प नखोजिने स्पष्ट पार्दै आउने निर्वाचनमा काङ्ग्रेसले एक्लै निर्वाचन लड्ने समेत स्पष्ट पारेका हुन्। दर्शकबिन यसैबीच यता सिन्धुपाल्चोक पुगेर नेकपा एमालेका नेता गोकुल प्रसाद बासकोटाले समाजवादीसँगै माओवादी केन्द्रलाई पनि कोल्याप्स बनाइदिने चेतावनी दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बासकोटाले एकीकृत समाजवादी पार्टीको अस्तित्व अब सकिँदै गएको बताएका हुन्। समाजवादीको पसल धेरै दिन नचल्ने भन्दै बासकोटाले समाजवादीलाई देशैभरिबाट कोल्याप्स बनाइदिने बताएका हुन्। एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं सिन्धुपाल्चोक इन्चार्ज सुभाष कर्मचारी सहितका नेता कार्यकर्ताहरूलाई नेकपा एमालेमा भित्र्याउँदै उनले जुका जस्तै अरू पार्टीसँग टाँसी नबस्ने पार्टीहरूको औचित्य सकिएको बताएका हुन्। उनले समाजवादी मात्रै नभएर माओवादी पनि क्रमशः कोल्याप्स हुँदै जाने समेत ठोकुवा गरेका छन्। सिन्धुपाल्चोकमा समाजवादीको मुख्य पिल्लर ढलिसकेको उल्लेख गर्दै बासकोटाले अब त्यो धरमा बसिरहेका समाजवादीका अन्य नेता कार्यकर्ताहरू पनि नेकपा एमालेमा फर्किन आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता चितवनको मनोकामना अस्पतालमा उपचारको क्रममा एक महिलाको मृत्यु भएपछि परिवारलाई क्षतिपूर्ति दिएको छ। अस्पतालले रु 27,50,000 क्षतिपूर्ति दिएपछि परिवारले मृतकको शव उठाएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 26 की 35 वर्षीय नवीना महतोको उपचारका क्रममा शुक्रबार राति मृत्यु भएको थियो। मृतकका पति मणिकला लाल महतोका अनुसार गत बिहिबार अनिश्चित गर्भपतनका लागि अस्पताल ल्याएको थियो। अत्याधिक रक्तस्रावका कारण उनको गैराती 1 बजे मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। मृतकका आफन्तले अस्पतालले गल्ती स्वीकार गर्नुपर्ने बताउँदै आएका थिए। सहमतिपछि अस्पतालले हिजै रु 27,50,000 को चेक हस्तान्तरण गरेको छ। वार्तामा सहभागी अस्पतालका चिकित्सकहरूका अनुसार सहमतिपछि परिवारले शव उठाएका हुन्। नवीनाको मृत्युपछि हिजो बिहानैबाट मृतकका आफन्तले अस्पताल घेराउ गरेका थिए। उच्च रक्तचापपछि शल्यक्रिया गरेर पाठेघर झिकिएको भए पनि बचाउन नसकेको हो। परिवारले 5 वर्षकी छोरीको पढाइका लागि रकम माग गरेपछि अस्पतालले सो रकम दिएको हो। गर्भपतन गराउन आएकी महिलाको मृत्यु भएपछि अस्पतालले परिवारलाई 27 लाख रुपियाँ दिएको हो।
दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावली सङ्कलन गर्न आन्तरिक तयारी सुरु गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संसदीय समितिमा साउन 1 गतेबाट नै नामावली सङ्कलन हुने बताए पनि आन्तरिक तयारी बल्ल सुरु भएको बताइएको छ। आयोगको मतदाता नामावली तथा निर्वाचन सञ्चालन शाखाका अनुसार कानुनी आर्थिक तथा जनशक्ति व्यवस्थापन तयारी नपुग्दा विदेशमा रहेका नेपाली नागरिकहरूको नामावली सङ्कलनमा समय लाग्ने बताइएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले कार्यविधि बन्दैछ, परराष्ट्र मन्त्रालयबाट जनशक्ति र अर्थ मन्त्रालयबाट व्यवस्थापन सम्बन्धी छलफल भएपछि मात्रै नामावली सङ्कलनको रूपरेखा तयार हुने बताइएको छ। नामावली सङ्कलन शाखाका अनुसार कार्यविधिले नाम दर्ता अधिकारी लगायत कर्मचारीको व्यवस्थापन, नामावली सङ्कलन गर्ने स्थल, नामावलीको स्वीकृतिको प्रक्रिया लगायतका विषयमा टुङ्गो लगाउने बताइएको छ। आयोगले सम्बन्धित राष्ट्रको कूटनीतिक नियोग मार्फत नामावली सङ्कलन गर्ने र जनशक्ति र बजेट व्यवस्थापन गर्न अर्थ र परराष्ट्र मन्त्रालयसँग सामान्य गर्ने बताइएको छ। उनले भने अर्थ र परराष्ट्र मन्त्रालयसँग अनौपचारिक छलफल भएको छ। कार्यविधि बन्दी गर्दा थप गृह कार्य गरेर दुवै मन्त्रालयसँग सामान्य गरिने बताइएको छ। दर्शक महानुभावहरू, सम्भवतः अब आउने 2084 सालको चुनावमा विदेशमा रहेका नेपाली जनताहरूले पनि आफ्नो मतदानको प्रयोग गर्न पाउने देखिएको छ। दर्शकबिन यसैबीच यता लिम्पुवाधुरा, लिपुलेक र कालेपानीबाट आएको महाकाली नदीलाई सीमा नमानेर भारतले अर्घ्यलाई गरेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक देशले राष्ट्रिय हितको पक्षमा काम गर्दा अरूको जायज हितलाई पनि ध्यान दिनुपर्ने बताएका छन्। सार्वभौम समाजमा पारस्परिक लाभ र पारस्परिक सम्मान गर्नुपर्ने उल्लेख गर्दै उनले यही पारस्परिक लाभ र सम्मान नहेरिकन राष्ट्रिय हितको मात्रै प्रक्षेपण गरियो भने त्यो अन्यायपूर्ण हुने बताएका छन्। नेकपा एमालेको परराष्ट्र मामिला विभागले हिजो आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा व्यक्त गर्ने कार्यक्रममा अध्यक्ष ओलीले निषेधको नीतिले सकारात्मक परिणाम नसक्ने बताएका छन्। केपी शर्मा ओलीले लिम्पुवाधुराबाट आएको महाकाली नदीलाई सीमा नमानेर भारतले अर्घ्यलाई गरेको समेत भारतलाई आरोप लगाएका छन्। अध्यक्ष ओलीले भने लिम्पुवाधुरा र बग्ने काली महाकाली नदीलाई नेपाल र भारतको सिमाना मान्नुपर्नेमा लिपुलेक भएर बग्ने सानो कुलोलाई सीमा भनेर अर्घ्यलाई गरिरहेको छ। कुलो खनेर महाकाली नदीको मुहान भन्न भारतको अर्घ्यलाई हो हाम्रो दाबी छाड्नु हुँदैन, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन यसैबीच यता 3 महिनामा 14 हिमाल आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएका 2 जना प्रवातरहरूलाई स्वागत गरिएको छ। शनिबार नर्वेकी आरोही क्रिस्टिना हरिला र नेपाली गाइड तेन्जिन लामालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको हो। शेर्पाले यही साउन 11 गते विश्वको दोस्रो अग्लो K2 हिमालको सफल आरोहण गर्नुभएको हो। पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्वतारोही सङ्घ लगायत विभिन्न पर्यटन सँग सम्बन्धित सङ्घ संस्था एवं आरोहीहरू विमानस्थलमा सांस्कृतिक बाजागाजा सहित स्वागतका लागि पुगेका थिए। हरिला र शेर्पाले सगरमाथा, कञ्चनजङ्घा, लाहोसो, मकालु, धौलागिरी, अन्नपूर्ण, मन्सालु, चो योखु, सिल्पाङमाङ, नङमा पर्वत, गासब्रम 2, गासब्रम 1, ब्रोडिप K2 हिमालको सफल आरोहण गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच कीर्तिमानी पर्वतारोहीहरूलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। दर्शकबिन यसैबीच यता रवि लामिछानेका सिइओले स्वरोजगारी राष्ट्रिय स्वतन्त्र पार्टीले दिने होइन, मध्यस्थकर्ता मात्रै बन्ने हो भनेर बताएका छन्। 18,000 रुपियाँ तलब केयर गिभरलाई हो, हतारमा नर्स लेखियो भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा आफूलाई सहयोग गर्न सिइओ नियुक्त गरेका छन्। रविको प्रतिनिधिका रूपमा चितवन 2 मा काम गर्ने अभिभारा सहित नियुक्त सिइओ हुन् भक्तपुर गट्टागर निवासी हेमन्त बराल भने हेमन्त आइटीका विद्यार्थी हुन्। उनले कम्प्युटर नेटवर्क सेक्युरिटीमा बेलायतको युनिभर्सिटीबाट मास्टर गरेका छन्। नेपालमा उनले सुविसु केबल नेटको प्रोजेक्ट म्यानेजर, ओम्नी ग्रुपका सहायक प्रबन्धक, निष्ठ कलेजको निर्देशक लगायतका जिम्मेवारीहरू सम्हालेका थिए। अध्ययन तथा रोजगारीका सिलसिलामा उनी बेलायत, चीन, सिङ्गापुर, फिलिपिन्स, मलेसिया लगायतका देशहरूमा पुगेका छन्। सिटिभिटीको काममा
का लागि फिलिपिन्समा रहँदा रवि लामिछानेको भ्याकेन्सी देखेपछि बराल आकर्षित भएको बुझिएको छ। लामिछानेले विदेश बस्ने नेपालीलाई सहायता दिने भन्दै चितवन 2 का लागि सिओ माग गरेका थिए। त्यसमा उनले अप्लाई गरेका थिए। विभिन्न चरणको मिटिङ र अन्तर्वार्ता पश्चात रवि लामिछानेले हेमन्तलाई छनौट गरेको जानकारी प्राप्त भएको छ। सिओ बन्नु अघि हेमन्तले राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सभामा निर्वाचन क्षेत्र समितिका लागि प्राइमरी इलेक्सनमा भाग लिएका थिए। त्यसमा उनी छनौट भएका थिए। यता सिओमा नाम निस्किएपछि उनले यता राजीनामा दिएका छन्। यति बेला अनेक विवादको घेरामा रहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने। उनले आफू निर्वाचित भएको 100 दिन पुरा भएको अवसरमा केही नयाँ घोषणा गरे, तर ती पनि विवाद मुक्त हुन नसकेको अवस्था रहेको छ। खास गरी 100 दिनमा उनलाई रोजगारी दिने भन्दै खोलेको भ्याकेन्सीलाई लिएर रविमाथि विभिन्न प्रश्नहरू भएका छन्। 18,000 रुपियाँ तलब केयर गिभरलाई हो, हतारमा नर्सलाई लेखियो भनेर उनका सिओले बताएका छन्। दर्शक पनि यसैबीच स्थानीय बासिन्दाहरूले अवरोध गरेपछि पोखरा महानगरपालिकाले शनिबारदेखि दमकल शाखामै खाल्डो खनेर फोहोरको अस्थायी व्यवस्थापन गर्न थालेको छ। बजार छेउमै खाल्डो खनेर फोहोर पुर्न थालिएपछि पोखरा बजार अस्तव्यस्त हुने पक्कापक्की देखिएको छ। फोहोर राखिएको गाडी भरिएकाले र ल्यान्डफिल्ड साइटसम्म पुग्न नपाएपछि पोखराको मुख्य बजारदेखि केही पर नयाँ बजार स्थित दमकल शाखाको खाली जग्गामै खाल्डो खनेर पुर्न थालिएको महानगरले जनाएको छ। दमकल शाखा पोखरा महानगरपालिकाको कार्यालयको नजिकै पर्छ र यहाँ फोहोर बोक्न र पुराना गाडीहरू राख्ने गरिएको छ। पोखरा महानगरपालिकाका 32 लम्बे आहलमा बनाइएको अस्थायी ल्यान्डफिल्ड साइट क्षेत्रका बासिन्दा अवरोधका कारण 10 दिनदेखि महानगरपालिकाको फोहोर उठ्न बन्द भएको छ। फोहोर बोकेका गाडी ल्यान्डफिल्ड साइट पुग्न नपाएका कारण बजार क्षेत्रमा सडक र चोकमा दुर्गन्ध फैलिनका साथ थालेपछि अल्पकालीन रूपमा फोहोर व्यवस्थापनको उपाय खोजिएको सरसफाई महाशाखा प्रमुख कल्पना बरालले जानकारी दिएकी हुन्। दर्शक पनि यता भने हिनामिनामा असंलग्नले जग्गा फिर्ता दिए, ललिता निवास जग्गाको मुद्दा नचल्ने बताइएको छ। भाटबट्टिनीका सञ्चालक मिनबहादुर गुरुङबाट किनेको 8 आना जग्गा फिर्ता कागजपछि सिपीका खोतान हिरासर मुक्त भएको बताइएको छ। दर्शक पनि बालुवाटार स्थित ललिता निवास र त्यसले चर्केको सरकारी जग्गा भूमाफियाबाट खरिद गरेको तर हिनामिनाका कुनै पनि प्रक्रियामा नदेखिएको व्यक्तिले स्वेच्छाले फिर्ता गरे उनीहरू विरुद्ध मुद्दा नचल्ने भएको छ। सरकारी वकिल कार्यालयको राय लिएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यस्ता व्यक्तिहरूलाई अदालतमा अभियोजनको दर्ता सरकारी साक्षीका रूपमा मात्र राख्ने निर्णय गरेको बताइएको छ। बिचौलिया र भूमाफियाबाट किनेको ललिता निवास जग्गा प्रकरणमा क्षेत्रको जग्गा फिर्ता गर्नेलाई मुद्दा नचलाउने ब्युरोको निर्णयपछि सिपीका खेतुन हिरासक्त मुक्त भएको बताइएको छ। भाटबट्टिनी सुपरमार्केटका सञ्चालक एवं बिचौलिया किटानी भरि गरिएका मिनबहादुर गुरुङबाट 1.5 दशक अगाडि प्रति आना 5 लाखका दरले 8 आना जग्गा किनेकी उनले केही साता अगाडि पक्राउ परेकी थिइन्। खेतानले सरकारी भन्ने थाहा नपाई आफूले प्रक्रियागत रूपमा किनेको उल्लेख गर्दै जग्गा फिर्ता गर्न तयार रहेको बताएपछि ब्युरोले जिल्ला सरकारी वकिल कार्यालयसँग राय मागेको थियो। कार्यालयले हिनामिनामा संलग्न नदेखिए प्रतिवादी बनाउन आवश्यक नभएको राय दिएपछि जग्गा फिर्ताका लागि खेतानले मन्जुरीमा मालपोत कार्यालय पठाएर ब्युरोले उनलाई हिरासत मुक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता आँखा पाक्ने रोग फैलिएको छ। कोरोना जस्तै सरसफाइ र सामाजिक दूरी कायम गर्न सुझाव दिएको छ। दर्शक पनि चिकित्सकहरूले कोभिड-19 झैँ हातको सरसफाइ सामाजिक दूरी कायम गर्न सके रोगबाट बच्न सकिने सुझाव दिएका छन्। चितवन सहितका जिल्लामा यति बेला आँखा पाक्ने रोग निकै बढेर गएको छ। कतिपय पालिका शिक्षण संस्था बन्दै गरेर रोग नियन्त्रणमा जुटेका छन्। चिकित्सकहरूले कोभिड-19 झैँ हातको सरसफाइ सामाजिक दूरी कायम गर्न सके रोगबाट बच्न सकिने सुझाव दिएका छन्। भरतपुर आँखा अस्पतालका आँखा रोग विशेषज्ञ कुमुदिनी सुवेदीले आँखा पाक्ने रोग फैलिन नदिन कोभिड-19 जस्तै हातको सरसफाइ र सामाजिक दूरीमा ध्यान दिनुपर्ने बताएका हुन्। उनले भनिन् हामीले कोभिडको जस्तै समयमा हात धुनु पर्दछ, हातले आँखा छुनु हुँदैन, संक्रमित बिमारीबाट टाढै रहनु पर्दछ। आँखा पाक्ने रोग पिक आइडिजी विशेषतः वर्ष मौसममा बढी देखिने उनले जनाउँदै आएका छन्। सामान्यतया भाइरसले नै यो रोग फैलाउने गरेको बताउँदै उनले भनिन् एकै समयमा धेरैजनालाई हुने वा रोगका रूपमा हामीले यसलाई लिएका छौँ।
दर्शकबिन नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको बताएका छन्। राजधानीमा जारी पार्टीको केन्द्रीय समिति बैठकमा शनिबार बोल्दै पुनले जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार र व्यतिथि विरुद्ध थालिएको अभियान बीचैमा नरोकिन र रोक्नु नहुने उनले बताएका छन्। पुनले आफ्नै दलभित्र पनि कोही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भई उन्मुक्ति दिन नहुने जोड दिएका छन्। सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरिएको छ। अध्यक्ष कमरेड तपाईँको अभियानमा हाम्रो दरो साथ छ। उनले भने कुनै पनि हालतमा त्यो अभियान रोकिँदैन र रोकिनु हुँदैन। छानबिन गर्दा पार्टीकै केही नेता परे पनि सजाय भोग्न तयार हुनुपर्दछ। यो अभियानले हामी कसैको बलिदान माग्छ भने पनि तयार हुनुपर्दछ उनले बताएका छन्। उनले उनको स्पष्टीकरण 100 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग 8 वर्ष अघि खिचेको सामूहिक तस्बिरलाई लिएर आफूले उठेको प्रश्नप्रति लक्षित रहेको थियो। गिरिजा जिल्ला रोल्पाकी शहीद परिवारकी सदस्य एवं पार्टी कार्यकर्ता अमला रोका मगरले दावासँग विवाह गरेर चिन्जानका लागि ल्याउँदा खिचिएको तस्बिरलाई लिएर अनर्थ लगाइएको उनले स्पष्ट पारेका छन्। यसैबीच बैठकमा पुनले सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानलाई पार्टीले पुनर्निर्माणको मौकाको रूपमा सदुपयोग गर्नुपर्ने समेत बताएका छन्। भ्रष्टाचार विरुद्ध चालिएका कदम देश समाज र पार्टीको समेत शुद्धिकरण अभियानमा भएको समेत उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज पीडितहरूसँगको भेटमा उनले पीडितहरूसँग वार्ताका लागि छिट्टै गृह सचिवको समेत जगतमा समिति बनाउने घोषणा गरेका हुन्। 16 वर्ष अगाडि गौरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादी केन्द्रका 27 कार्यकर्ताको निधन भएको थियो। सो घटनाका पीडितले विभिन्न माग राखी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वार्ता मार्फत समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री दाहालको निजी सचिवालयका सहसचिव अर्जुन भण्डारीले यही साउन 18 गते पीडित सङ्घर्ष समितिका रूपसागर उपाध्यायलाई वार्तामा आउन आग्रह गर्दै पत्रचार गरेका थिए। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका माध्यमबाट विभिन्न मागसहित आन्दोलन गर्ने जानकारी प्राप्ति प्रधानमन्त्रीको ध्यान आकर्षण भएको छ। सङ्घर्ष समितिका मागका सम्बन्धमा वार्ता संवादका माध्यमबाट तत्काल समाधान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट निर्देशन समेत भएकाले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ता संवादमा आउन हार्दिक अनुरोध गर्दछ उक्त पत्रमा उल्लेख गरिएको हो। सोही पत्रका आधारमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सो घटनाका पीडित बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन पीडितहरूले उपेन्द्र यादव अपराधी भएको र हत्यारा भएको भन्दै जेल हाल्नुपर्ने माग गरेका छन्। उता प्रभु शाहले पनि उनी निकै ठुलो अपराधी र हत्यारा भएको भन्दै सार्वजनिक ठाउँमा नै उनले यस्तो भाषण गर्दै आएका छन्। दर्शकबिन यसैबीच यता नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीको प्रस्ताव गरेको खुलासा गरेका छन्। हिजो शुक्रबार कैलालीमा पार्टीको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले आफू जेलबाट छुटेपछि प्रधानमन्त्री प्रचण्डले रञ्जितालाई विश्राम दिनुस्, तपाईँ 6 महिने मन्त्री बनिदिनुहोस् भनेर प्रस्ताव गरेको खुलासा गरेका छन्। म रिहाई भएको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, रेशमजी एउटा अध्याय समाप्त भयो, रञ्जिताजीलाई विश्राम दिएर तपाईँ 6 महिने मन्त्री बनिदिनुहोस्। उनले भने मैले रञ्जिताको दुःख देखेँ। उनले भने प्रधानमन्त्री प्रचण्डले मन्त्रीका लागि प्रस्ताव राख्दै गर्दा आफूले रञ्जिताले खाएर नखाएर गाउँ गाउँ बस्ती बस्तीमा गएर भोकभोकै पेट भोट मागेको पीडा सम्झेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई यसको असली हकदार रञ्जिता नै हुनुहुन्छ भनेर जवाब दिएको पनि उनले बताएका छन्। मन्त्री रेशमलाल चौधरी थपना मात्रै भूमि व्यवस्थापन मन्त्रालय रेशम चौधरीले चलाउन थालेको समेत कतिपयले बताइएको छ। दर्शकबिन यसैबीच यता रेशमलाल चौधरीलाई प्रधानमन्त्री प्रचण्डले प्रस्ताव गर्दै रञ्जितालाई विश्राम दिनुहोस्, तपाईँ 6 महिने मन्त्री बन्नुहोस् भनेर भनेको बुझिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारसँग मिल्न तयार रहेको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको सवालमा सरकारसँग एकबद्ध भएर अगाडि बढ्न आफूहरू तयार भएको बताएका छन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विचार
विषयक विचार गोष्ठीमा उनले राष्ट्रिय हितको पक्षमा सरकारले या अरू पार्टीले कुरा ल्याएमा समर्थन गर्न तयार रहेको बताएका छन्। उनले भनी राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस्, अरू पार्टीले कुरा ल्याउनु, हामी राष्ट्रिय हितको पक्षमा जोसुकैले ल्याएको कुरालाई पनि समर्थन गर्दछौँ, सहमति जनाउँछौँ र एकबद्ध भएर अगाडि बढ्न तयार छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले राष्ट्रिय हितलाई छोडेर अरू कुरामा नेकपा एमाले सहमत नहुने समेत शर्त राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री दाहालको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण राष्ट्रिय स्वार्थभन्दा स्वार्थ केन्द्रमा केन्द्रित भएको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्रै प्रधान भएको दावी गरेका छन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा उनले सो कुरा बताएका हुन्। उनले नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुरा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमजोरी देखाएको समेत औँलाएका छन्। अध्यक्ष ओलीले इपिजी प्रतिवेदन र नेपालको भूमिकाबारे समेत प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुरै गर्न नसकेको समेत टिप्पणी गरेका छन्। राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्रै परराष्ट्र नीति तय गर्न आफूहरू सदैव तयार रहेको र गरिरहने उनले अडान राखेका छन्।